मंगलबार अर्थात 2022 जनवरी 11 एक मुसा मरेको समाचारले विश्वभर चर्चा पायो। काम गर्नको लागि एक देशबाट अर्को देशमा समेत गएको मगवा नामको यो मुसाले आफ्नो कार्यबाट गोल्ड मेडल समेत पाएको थियो। गत 2022 आफ्नो कामबाट रिटायर भएको यो मुसाको बारेमा थप जानकारी। पूर्वी एसियाली मुलुक कम्बोडियामा मगवा नामको मुसाको मृत्यु भयो। बाचुन्जेल मानव समुदायका लागि निकै ठूलो योगदान गरेको कारण यो मुसाको मृत्यु भएको घटना संसारभरका प्रतिष्ठित सञ्चार माध्यमहरूले समाचार बनाए। यो मगवा मुसा सन् 2014 अफ्रिकी मुलुक तान्जेनियामा जन्मिए पनि सन् 2016 काम गर्नको लागि कम्बोडिया गएको थियो। त्यस्ताका लामो समय गृह युद्ध भोगेको कम्बोडियामा जमिन मुनि गाडिएका विस्फोटक पदार्थले थुप्रै मानिसको ज्यान लिइरहेको थियो। हजारौं संख्यामा मानिसहरू अङ्गभङ्ग भइरहेका थिए। अझै पनि यस्तो विस्फोटमा परेर मानिसहरूको ज्यान गइरहेको छ। यो मुसाले यही घटनामा पीडित बनेकाहरूको मद्दतमा काम गरेको थियो। उसले करिब 5 वर्ष जमिन मुनि गाडिएका विस्फोटक पदार्थ पत्ता लगाउने काम गरेको थियो। यो अवधिमा मगवा मुसाले 24 लाख स्क्वायर फिट जमिनमा विस्फोटक पदार्थ भए नभएको खोजेको थियो र 71 ठाउँमा विस्फोटक पदार्थ भेटाएर हजारौं मानिसको ज्यानको सुरक्षा गरेको थियो। यही महान काम गर्ने मगवा मुसाको कामको सम्मानमा बेलायतको पशुपन्छी सम्बन्धी काम गर्ने संस्था पिडिएसएले सन् 2020 गोल्ड मेडल नै दिएको थियो। उक्त संस्थाले 77 वर्षदेखि विभिन्न पशुपन्छीलाई अवार्ड दिँदै आएको छ, तर पिडिएसएको गोल्ड मेडल पाउने मगवा पहिलो मुसा हो। मगवा 2020 जुनमा कामबाट अवकाश भएको थियो। उसले गरेको कामको सम्मानमा उसलाई हिरो र्याट उपनाम दिएको थियो। अवकाश पछि पनि मगवा स्वस्थ नै थियो, तर गत 2020 जनवरी 9 शनिबारदेखि उसको स्वास्थ्यमा समस्या आएको थियो र जनवरी 11 मंगलबार उसको निधन भएको हो। युद्धग्रस्त र युद्धबाट तङ्ग्रिएका क्षेत्रमा ठूलो मात्रामा जमिन मुनि विस्फोटक पदार्थ भेटिने गरेका छन्। तर यस्तो ठूलो भूभागमा विस्फोटक पदार्थ भए नभएको पत्ता लगाउनु निकै कठिन काम हो। अनुसन्धानकर्ताहरूले यस्ता विस्फोटक पदार्थ पत्ता लगाउन छिटो दौडन सक्ने र सुँग्ने क्षमता निकै बलियो भएका मुसालाई प्रयोग गर्न सकिने विधि पत्ता लगाएका थिए। सोही अनुसार मगवा यो कामको लागि भर्ती भएको थियो। मगवा मुसालाई एपिओपिओ नामक संस्थाले तान्जेनियामा जमिन मुनि गाडिएका विस्फोटक पदार्थ पत्ता लगाउने तालिम दिएको थियो। यस्ता विस्फोटक पदार्थ पत्ता लगाए बापत मुसालाई मन पर्ने खानेकुरा दिने लगायत विधि अपनाएर तालिम दिइन्छ। मुसाहरूले आधा घण्टामा 200 स्क्वायर फिटसम्म जमिन स्क्यान गर्न सक्छन्। त्यही काम गर्न मानिसलाई 4 दिनसम्म लाग्न सक्छ।